प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो कि त्यसले संविधानले परिकल्पना गरेको व्यवस्थाले परिकल्पना गरेको संहिताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ। बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ, अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन, यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ, तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो, के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन।